दर्शक महानुभावहरु नमस्कार। यति बेला हामी दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका अन्तर्गत 6 नम्बरको यो लैन चौरमा छौँ। लैन चौरमा आज हामी उपस्थित हुँदै गर्दा तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि गत 2077 असोज 23 गते मलेसियामा मृत्यु हुन पुगेका हिमबहादुर साईको परिवारलाई आज हामी केही सानो सहयोग गर्न यहाँ आइपुगेका छौँ। सहयोग गर्दै गर्दा विशेष गरेर प्रवासी सङ्घ मलेसिया भनेर जुन साथीहरूले एउटा कमिटी गठन गर्नुभएको छ, परदेशी भूमिमा रहेर कामको सिलसिलामा अथवा रोजगारीको सिलसिलामा नेपालबाट दैलेखबाट र विशेष गरेर छिमेकी जिल्लाहरूबाट पनि त्यहाँ पुग्नुभएका साथीहरू त्यसमा जोडिनु भएको छ। उहाँहरूले सहयोग गर्नुभएको छ हिमबहादुर साईको परिवारलाई। दुई नाबालक छोराहरू छन्, नाबालक छोराहरू गोपाल साई र कश्मीर साई दुईजनालाई अथवा उहाँको जीवन सङ्गिनीलाई सहयोग गर्नुभएको छ। आफ्नो खाजा खर्च बचाएर सानो सानो सहयोग पनि उहाँले जम्मा गर्नुभएको छ। धेरैजना मिलेर सहयोग गरेर करिब करिब 81,421 रुपियाँ उहाँहरूले त्यहाँबाट पठाउनु भएको थियो। र टिभी टुडे दैलेखले जुन सहजीकरण गर्ने मौका पाएको छ अथवा टिभी टुडे दैलेख मार्फत उहाँहरूलाई हामी प्रदान गर्न आज यहाँ उपस्थित भएका छौँ। कस कसले सहयोग गर्नुभयो भन्ने कुरा हामी तपाईँहरूलाई एकचोटि यहाँ सरस्वती सम्झिन चाहन्छौँ। रकम उहाँहरूले प्रदान गर्नुभएको टोटली रकम अथवा जम्मा रकम मैले यहाँहरूलाई जानकारी गराइसकेको छु, 81,421। गणेश बहादुर साई चामुण्डा बिन्द्रासैनी नगरपालिका 3 हाडाकोट, त्यसै गरेर राजेन्द्र बहादुर साई चामुण्डा बिन्द्रासैनी नगरपालिका 4, भीम बहादुर साई चामुण्डा बिन्द्रासैनी नगरपालिका 4, टेक बहादुर बुढा नेपाली राजदूतावास मलेसिया, त्यसै गरेर लोकेश कुमार साई चामुण्डा बिन्द्रासैनी नगरपालिका 6, तर्कबहादुर साई चामुण्डा बिन्द्रासैनी नगरपालिका 6, त्यसै गरेर गणेश बहादुर भण्डारी चामुण्डा बिन्द्रासैनी नगरपालिका 6। अन्य साथीहरू हुनुहुन्छ पूर्णबहादुर साई बिरपत अछाम, त्यसै गरेर राजन साई चामुण्डा बिन्द्रासैनी नगरपालिका 6, राजेन्द्र भण्डारी झापा प्रवासी नेपाली मञ्चको पूर्व अध्यक्ष समेत हुनुहुँदो रहेछ, राजेन्द्र भण्डारी पूर्व झापाको मित्र हुनुहुन्छ, त्यसै गरेर बलदेवपुरी दुलु नगरपालिका 9 धामी गाउँ, त्यसै गरेर गणेश बहादुर साई चामुण्डा बिन्द्रासैनी नगरपालिका 6, डिएक्सएन चन्द्रभूमि पुन मगर सुर्खेत भेरीगङ्गा 5 मित्र हुनुहुन्छ, त्यसै गरेर महेन्द्र कुमार विष्ट चामुण्डा बिन्द्रासैनी नगरपालिका 6, अङ्गद भण्डारी चामुण्डा बिन्द्रासैनी नगरपालिका 6, नमराज थापा चामुण्डा बिन्द्रासैनी नगरपालिका 5, सौरभ कुमार कार्की चामुण्डा बिन्द्रासैनी नगरपालिका 5 बस्तीकोट, त्यसै गरेर अन्य मित्रहरू हुनुहुन्छ राजन कुमार थापा दुल्लु नगरपालिका 2 नाउले, प्रेमबहादुर बिक चामुण्डा बिन्द्रासैनी नगरपालिका 6, मदन बहादुर साई चामुण्डा बिन्द्रासैनी नगरपालिका 4 पाथिकान्ला, निरख साई चामुण्डा बिन्द्रासैनी नगरपालिका 4 बामन गाउँ, झक्कबहादुर साई चामुण्डा बिन्द्रासैनी नगरपालिका 6, रिम बहादुर खड्का तुलसीपुर उपमहानगरपालिका दाङ, त्यसै गरेर सुरेश कुमार साई चामुण्डा बिन्द्रासैनी नगरपालिका 6। सम्पूर्ण साथीहरूले सानो सानो सहयोग अथवा परदेशी भूमिमा रहेर पनि आफ्नो खाचा खर्चलाई बचाउन सफल हुनुभएको छ र यहाँ एउटा सानो सहयोगबाट ठुलो घाउमा मलम लगाउन सफल हुनुभएको छ। प्रवासमा रहेर पनि त्यहाँको पीडा उहाँहरूलाई थाहा छ, हामीले पनि त्यहाँ पुग्न नसके पनि उहाँहरूको पीडालाई हामीले मनन गरेका छौँ। कस्तो हुन्छ परदेशी भूमि श्रीमती छोड्दा, छोराछोरीहरू छोड्दा अथवा जन्मभूमि र आमालाई छोड्दा उहाँहरूको पीडा कस्तो हुन्छ त्यो हामीले महसुस गर्न सक्छौँ। तर त्यहाँ पुग्दै गर्दा पनि एउटा हनाहार युवा हिमबहादुर साईको मृत्युलाई उहाँहरूले एउटा कल्पनामा
लिएर अथवा केही सानो भए पनि सहयोग गर्नुपर्छ। परदेशी जसरी परदेशमै हिमबहादुर शाहीको जीवन गएको छ, त्यसै गरेर उहाँहरूको घर परिवारलाई त्यहाँबाट सहयोग गर्नुभएको छ। हुन त नेपाल सरकारले रोजगारी हाम्रै देशमा सिर्जना गरिदिएको भए हाम्रै आफ्नै ठाउँमा त्यस्ता रोजगारीका अवसरहरू भइदिएको भए यहाँ चटक्कै सबैलाई छोडेर त्यहाँ पुग्नुपर्ने र त्यहाँबाट एउटा काठको बाकसमा बन्द भएर फर्किनुपर्ने बाध्यता कसलाई अथवा रहर कसलाई हुन्थ्यो होला? र त्यो न यहाँका जनप्रतिनिधिहरूले सोचेका छन्, न यहाँका राज्यका अग्रजहरूले सोचेका छन्, राज्यलाई चलाउनेहरूले सोचेका छन्। उहाँहरूलाई त केवल कुर्सीको मोहर छ, कुर्सीमा कसरी पुग्न सकिन्छ, आफ्ना नातेदारहरूलाई आफ्ना आसेपासेहरूलाई कसरी त्यहाँ पुगाउन सकिन्छ, कसरी अरबौँ भ्रष्टाचार गर्न सकिन्छ, कसरी देश लुट्न सकिन्छ, कसरी यहाँका खोला नालाहरू बेच्न सकिन्छ, कसरी यहाँको जमिन बेच्न सकिन्छ, त्योतर्फ मात्र उहाँहरूको ध्यान गएको छ। तर युवाहरू विदेशिएका छन्, विदेशका युवाहरू पनि कोही फर्केका छन् भने कोही उतै विलिन भएका छन्, कोही सपना बोकेर गएका छन्, सपनाबाट नबिउजै काठको बाकसमा फिर्ता भएका छन्। कुन सपना बोकेर त्यहाँ गएका थिए र कुन सपना लिएर फर्किनुपर्ने हो अथवा फर्किन पाउने हुन् अथवा पाउने होइनन् त्यो त कसले पो सोच्न सक्छ? त्यस्तै भएको छ। र आज यहाँ हामी आइरहँदा पनि तपाईँहरूले पछाडि देखिरहनु भएको छ, भाव बिहोल घर परिवार छ, न एक शब्द बोल्न सकेको छ, न ती सहयोगी मनहरूलाई धन्यवाद नै ज्ञापन गर्न सकेको छ। आँसु निरन्तर बगिरहेको छ, जसरी यहाँका खोला नालाहरू निरन्तर बगिरहेका छन्। यो आँसु कति दिनसम्म बग्ने हो त्यो त अब कसरी उहाँहरूलाई धैर्य धारण गर्ने एउटा वातावरण सिर्जना हुने हो त्यसतर्फ सबै सहयोगी मनहरूले सोच्नुपर्ने छ। अथवा जसरी प्रवासमा रहेर पनि चामुण्डा भिन्द्रासेनी नगरपालिका लगायत विभिन्न ठाउँका साथीहरूले सानो सानो सहयोग गरेर भए पनि अथवा सानो सानो सहयोगबाट ठुलो, मैले अघि पनि भनिसकेँ, सानो सहयोगबाट ठुलो घाउमा मलम लगाउनु भएको छ, त्यसरी सम्पूर्ण सहयोगदाताहरूलाई एकचोटि हिमबहादुर शाहीको परिवारतिर पनि ध्यान दिन म अनुरोध गर्न चाहन्छु। हाम्रो भाइ हिमबहादुर शाहीको अकस्मात मृत्युमा सहयोग गर्नुभयो जति जोसुकै सहयोगी मनहरू, सहयोगी साथीहरू, सहयोगी अनि शुभचिन्तकहरूलाई म मेरो यो अहिलेको यो हाम्रो यो शोकपूर्ण यो परिवारको तर्फबाट उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। आभारी छु, यस्ता कुनै पनि घटनामा सबै भाइ छोराहरूले यस्तै सहयोग गर्नुहुनेछ र मुख्य कुरा कहीँ जताबाट पनि त्यो घटनाको निराकरण र मलाई मिल्यो भनेपछि मलाई मेरो चित्तले आँखी मान्छे मर्ने हो, मर्छ, त्यो स्वाभाविक होइन। अब जस्तै मर्नुमा र मार्नुमा धेरै फरक छ, धेरै किसिमका कुराहरू हुन्छन्, त्यसको लागि म चिन्तित छु। अब मर्ने जीवन हो, हामी पनि जानेछौँ, तर त्यो जानुका धेरै कारणहरू हुन्छन्, त्यसलाई सबैले यहाँहरूले जति यहाँसम्म दुःख कष्ट उठाएर यो गर्नुभएको छ त्यो पनि गर्नुहोला भन्ने म आशावादी छु। यसमा रहेर यो साना बालबच्चाहरूको लागि मलमपट्टी लगाउने गरेर जति उठाउनु भयो रकम सङ्कलन गर्नुभयो, सङ्कलन गरेर यहाँ दिनुभयो, त्यसको लागि त्यहाँ सङ्कलन गर्ने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। 23 गते हाम्रो भाइ हिमबहादुर शाहीको विदेशमा रोजगारीको क्रममा मलेसियामा निधन हुन गएकोले र सबै प्रवासमा बसेका सबै दाजुभाइहरूले जो सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज 11 दिनको पुण्यतिथिको कार्यक्रममा पत्रकार सम्मेलन गराउने सहयोग पनि उहाँहरूकै देन हो र भन्दै, अनि अब यो प्रकृतिको नियम हो, जन्मनेको मर्ने, मर्नेको जन्मने हो, यसमा दुई मत छैन। तर मात्र के भयो भने पुरानो वस्त्र चिरियो र जानु स्वाभाविक हो, नौलो वस्त्र चिरियो र जाँदा अलि हामी शोकाकुल परिवारहरू दुःखी छौँ। र जसरी परदेशको भूमिबाट हामीलाई सहयोग गर्नुभयो र टिभी टुडे दैलेखलाई एउटा सहजीकरण गर्ने अवसर प्रदान गर्नुभयो सम्पूर्ण साथीहरूलाई, विशेष गरेर राजेन्द्र साई जसले एउटा अग्रणी भूमिका खेल्नुभयो र लिडरसिप गरेर अथवा त्यहाँको संयोजकको भूमिका निर्वाह गरेर रकम जुटाएर यहाँ पठाउन सफल हुनुभयो, सम्पूर्ण साथीहरू जहाँ हुनुहुन्छ
स्वदेशमा रहेर पनि सहयोग गर्ने साथीहरू तथा मलेसियाको त्यो खाडी मुलुकमा गर्मीको टन्टलापुर घाममा काम गरेर भए पनि खाजा खर्च बचाएर भए पनि सहयोग गर्ने साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। जहाँ जस्तो अवस्थामा जानुभएको छ, जस्ता सपनाहरू बोकेर तपाईँहरू जानुभएको छ, तपाईँहरूका ती सपनाहरू साकार हुन् र तपाईँहरूका ती सपनाहरू विपन्नमा परिणत हुन् हामी यो भन्न चाहन्छौँ। र आजको यो छोटो बसाइबाट म दिपेन्द्र कार्की बस्ताकोटी पनि तपाईँहरू बिचबाट ओझेल पर्ने अनुमति चाहन्छु। नमस्कार, धन्यवाद।